नमस्ते साथीहरू, आज तपाईँहरूलाई यो चाउचाउ अनि टर्कीको अन्डा छ। यसबाट हामीले चाउचाउको पकौडा बनाएर तपाईँहरूलाई देखाउँदैछौँ। एकदमै मिठो हुन्छ, खानालाई पनि सजिलो, चाँडै पाक्छ, नास्ता पनि भइहाल्छ। अब चिउरासँग नि खान सक्यो, जता ड्राई पिकनिकको रूपमा पनि लान सकिन्छ। त्यसको लागि प्याज, खुर्सानी, यो टमाटर, हरियो टमाटर छ, तपाईँले रातो टमाटर पनि लिन सक्नुहुन्छ। यसमा अरू चिजहरू थपेर तपाईँले झन् मिठो बनाउन सक्नुहुन्छ। अहिले मैले यो चाउचाउ पहिले उमालौँ। यसरी बोइल गर्नुको कारण के हो भन्दाखेरि यसलाई कमलो बनाउनु खोज्यो हो, होइन भने त्यो जुन ड्राई चाउचाउ हुन्छ एकदमै कडा खालको हुन्छ। फ्राई गरेको चाउचाउ जुन आउँछ रेडिमेड, खानालाई रेडी हुन्छ यो चाउचाउ। वाइ चाउचाउ पनि लिन सक्नुहुन्छ, जुनसुकै चाउचाउ लिन सक्नुहुन्छ तपाईँले। यसरी अन्डा फुटाउँ। यो चाहिँ टर्कीको अन्डा हो, टर्कीको यस्तो हुन्छ ठुलो। यो यसरी कोर्नुको कारण चाहिँ मैले मेसिनमा डेमो देखाउनको लागि यसरी कोरेको थिएँ, ह्याचरी मेसिनमा। यो अन्डा पनि कोरेको छ, ठुलो अन्डा हुन्छ, झन्डै लोकल कुखुराको भन्दा 1 पोइन्ट अलिकति ठुलो हुन्छ। यो टर्कीको अन्डा चाहिँ एकदमै कडा हुन्छ, किन भन्दाखेरि यसको यो बोक्रा छ एकदमै क्याल्सियम पूर्ण भएको कारणले एकदमै कडा हुन्छ। अब यसलाई हालौँ। कराई बसालिदिउँ, करिब रेडी भइसकेको छ। यसरी यसलाई यसैमा हालौँ। यसरी
तेल तातिसकेको छ। अब हल्का हालौँ। यसलाई सानो आँचमा पाक्न दिउँ। यसरी सानो बनाउन सक्नुहुन्छ। सानो बनाउनु भयो भने भित्रसम्म पाक्छ, त्यो भएर सानोमा